पुष्पकमल दाहाल प्रचण्डजीले सूर्य चिन्ह लिएर चुनाव उठ्ने भइसक्दा पनि सूर्य चिन्ह लियो भने नेकपा माओवादी केन्द्र एमालेको टाङमुनि छिर्या हुन्छ र नेकपा माओवादीको अपमान हुन्छ। त्यसकारण सूर्य चिन्ह लिइँदैन। बाँकी कार्यकाल तपाईले नै प्रधानमन्त्री खानुहोस्, म चाहिँ कार्यवाहक अध्यक्ष बन्छु भनेर निर्णय आफै गर्छ फेरि। अनि खुमलटारबाट टिचिङ हस्पिटल कति टाढा छ, कोटेश्वरबाट टिचिङ हस्पिटल कति टाढा छ, छाउनीबाट टिचिङ हस्पिटल कति टाढा छ। यहाँ आएर आफ्नो भनेर राख्नुभयो। कति बोल्न जान्ने रहेछ त, देख्नु भएन? केही होइन भन्छ, बाफरे बाफ। यस्तो एक्सलेन्ट स्पिच दिनुभयो। हामीलाई शिक्षा, स्वास्थ्य यस्तोमा हामीलाई सरकारले ध्यान पुर्याउ, जति गरिरहेछ ठिक छ, तर सन्तोष छैन, अझ राम्रो गर आदेश दिएको छ सरकारले। सरकारले आदेश दिन सक्ने क्षमतावान सीमा खान जस्तो महिला तपाईले पाउनु भएको छ। के तपाईहरु कमजोर हुनुहुन्छ? तपाईहरु कमजोर हुनुहुन्न। म एकदम सम्मान गर्न चाहन्छु। सीमा खानजीले भन्नुभएको कुरा पनि एकदम ध्यान दिएर सुने। कोभिड-19 मा, कोभिडको कहरमा 2076 साल चैत्र 11 गतेदेखि हामी लकडाउनमा अगाडि बढ्यौं। हामीलाई लकडाउन भने पनि त्यो बेला थाहा थिएन। व्हाट इज मीन बाइ लकडाउन? लकडाउन भनेको थाहा छैन। क्वारेन्टाइन, व्हाट इज मीन बाइ क्वारेन्टाइन? क्वारेन्टाइन भने पनि थाहा थिएन। यो कहाँबाट यो कोभिड भन्ने चीजले चाहिँ नि संसारलाई डपेटेर ल्याउँदा हामीलाई किन छोड्यो? अनि हामीलाई पनि लखिदिएको। अनि पो अहिले थाहा पाए आइसोलेसन। व्हाट इज मीन बाइ आइसोलेसन? वन्डरफुल। कस्तो नयाँ नयाँ शब्दहरू है। अब यो सबै परिस्थितिले सिकाउँछ कि आत्तिने होइन। चैत्र 11 गतेदेखि लकडाउन भइगयो। के हो यो कोरोना? कोरोना मिड सिटी भन्ने के भन्ने एउटा चाहिने यो कोटेश्वर पेप्सीकोला एरियामा एउटा अपार्टमेन्टमा एउटा कोरोना पोजिटिभ भन्ने बित्तिकै काठमाडौँ ठप्पै बन्द भएको। के हो कोरोना युद्ध? खाइहाल्छ कि भन्ने खालको आतंक, टेरिफाइड। अब अहिले कोरोना इज नथिङ। कोरोना इज द पार्ट अफ द लाइफ। कोरोनासँग लिभिङ टुगेदर बट नेभर मीट। अब डराएर हुन्छ। कतिजनासँग मास्कै छैन, मै पनि लाग्छ। त्यसैले गर्दाखेरि सीमा खानजीले त एक स्नैप तो दिहाल्यो शमीम मियाँतिर हेरेर। कोरोना के टाइम में आप क्या कर रहा है भाई? शमीम जी कुछ कर रहा था उस पर। कहिले कहाँ, कहिले मास्क, कहिले सेनिटाइजर बोकेको छ, घरमा जनताहरूको बीचमा उहाँ कुदिरहेछ। तर कुदेको पुगेन भने सीमा खानजीलाई विशेष धन्यवाद। तपाईहरुले चाबुक दियो भने नि हाम्रो चेट खुल्छ नि। यो त चाबुक खाएन। यसले यो ठीक छ। गाली गर्यो भने रिसाउनुहुन्छ? शमीम जी नरिसाउनुस् है। तपाईलाई यो शिक्षा हो नि। तपाईले राम्रो चाहिँ उहाँले सन्देश दिनुभएको छ। अब यहाँ सबै साथीहरूले चाहिँ आफ्नो कुराहरू राख्दै जाने क्रममा यो खाली सिद्दिकी त एकदम ओरिजिनल भेषमा कतै म अरबतिर छु कि जस्तो पनि फिल भइरहेको छ। दिस इज नेपाल। यो नेपालै हो। सुरुमा त साथीले त्यही भाषाबाटै मात्रै के लागि भन्थ्यो बुझ्नु अलिअलि गाह्रो। बीचमा सरकारलाई बुझाउन नेपाली सोलिड बोल्दो रहेछ। बहुत अच्छा है। राम्रोसँग त्यो बोल्न त आउने रहेछ नि। सुरुदेखि नै त्यही भाषाबाट नेपाली भाषाबाट बोल्ने भए म 100% बुझ्थेँ। अब 10% मात्रै बुझ्यो। जुन कुरा सरकारले सुनाउने त्यो चाहिँ नेपालीबाट सोलिड बोल्ने। अनि अरू कुरा त उहाँले चाहिँ हैन उर्दू आई डोन्ट नो। जो राम्रो कस्तो राम्रो प्रस्तुति। 101 यस्तो दिग्गज नेता
नेताहरू छन्, भोलि त उहाँलाई त चुनाव पो उठाउनु पर्छ क्या हो? तब न चुनाव जितेपछि मन्त्री बन जाएगा। त्यसैले गर्दाखेरि पछाडि हट्ने हो। हामी मुसलमान केही थाहा छैन, यसरी पछाडि बसेर अगाडि बढौँ, अगाडि बढ्नु पर्यो नि। त्यस कारण उहाँले पनि एकदम राम्रो राम्रो सुझाव दिनुभएको छ। मैले सबै यो सुझावहरू टिपेको छु। सुझाव दिने क्रममा उहाँले शिक्षा मन्त्रीजी बहुत सुन्नुहोस् भन्दै कान खोलेर सुन्नुहोस् भन्नुभयो। कान त खुल्लै छ, बहुत राम्रो। मलाई पनि उहाँले चाहिँ एउटा उहाँकै ब्रदर हुँ, मुस्लिम भाषामा भाइलाई के भन्छ? भाइजान। आई एम अल्सो योर भाइजान। म तपाईँकै भाइजान। त्यसैले गर्दाखेरि यस्तो खालको सुझाव सल्लाह अझ शमीमजीले यो सुरुमा त 4 जना मन्त्रीलाई मञ्चमा राखेर यदि 1 बजे ना तो 1:30 बजे तक प्रमुख अतिथि केपी शर्मा ओलीजी, पार्टी अध्यक्षज्यू, सम्माननीय प्रधानमन्त्रीज्यूले यो कुर्सीमा आसन गरिदिनु भएको भए अघि यसो बोल्ने साथीहरू कसैले मौका पाउँदैन थियो। हामी भट्टाभट मन्त्रीलाई बोल्न दिइहाल्थ्यो। हेर्नु कुर्सी मञ्चमा 5 वटा, अरू त सब तल। हामीले भट्टाभट बोल्न दिन्थ्यो अनि यस्ता महत्त्वपूर्ण भाषण मैले सुन्न पाउँदैन थियो। त्यसकारण यस्ता पूर्व वक्ता साथीहरूको तर्फबाट कार्यक्रममा ढिलाइ आइदिनु भएको हुनाले प्रधानमन्त्रीज्यूप्रति विशेष धन्यवाद, विशेष धन्यवाद। ये मौका तो मिल गया ना, जो सुन्न पायो नि, यसका पोजिटिभली लिनुहोस् भन्यो। त्यसकारण हरेक कुरालाई लिनेमा सोच पर्छ। कसैलाई ऊ परबाट हे आइज त्यो पनि आउने कम नै भने आऊ, हजुर आउनुहोस् न, कति मिठो ल हेर्नुहोस् त, भाषा त वही होइन। हे आइज वो पनि आइजै भने आउने भने हजुर आउनुहोस्, यो पनि आउनुहोस्। सारमा कमी कम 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 यही त हो नि। त्यसैले हामीले चाहिँ सबै कुराबाट पोजिटिभ लिनुपर्छ। अर्को त हाम्रो सिराज फारुकजी, उहाँले त धारा प्रभा, उहाँ मेरो पनि नेता हुनुहुन्छ। सिराज फारुक इज माई लिडर। अनि हामी त केही होइन भन्नुहुन्छ, जबकि यस्तो यस्तो उदयमान नेताहरू जन्माएर बसेको तपाईँहरूले हामी त केही छैन भन्नुहुन्छ। अहिले सिराज फारुकजीलाई शिक्षा मन्त्रीको जिम्मा दियो भने सट्टासट चलाउनु क्षमता त्यति छ। अनि सिराज फारुकजी तपाईँहरूको नेता, मुस्लिम लिडर, अनि मुस्लिम लिडर मात्रै भन्यो भने उहाँले अन्याय हुन्छ। नेप्लिज लिडर, एउटा मुसलमानको मात्रै नेता नबनाइदिनुहोस् सिराज फारुकजीले। वो त नेपालका लिडर है, नेपालकै नेता। अब उहाँले पनि यस्तो मिठो मिठो भाषण, उहाँको भाषण म बेला बेला सुन्ने गर्छु। मौका पऱ्यो भने मेरो कोठामा आएर पनि भाषण दिनुहुन्छ। 2 जना मात्रै मिलेर बोलेको कुरा सुन्नेलाई भाषण त हो नि, कोठामा पनि सुनाउनुहुन्छ। त्यतातिर पनि म धेरै जान चाहन्न। अब त्यसपछि चाहिँ नि नरोदिन हसन, के हो मिल्यो कि मिलेन? तपाईँले नाम नै अप्ठ्यारो बनाउनुहुन्छ अनि भन्न चाहन्छ, नामै अप्ठ्यारो बनाउनुहुन्छ। ल भन्नुहोस् त, अघि यहाँ चाहिँ कार्यक्रमको सुरुवातमा चाहिँ जुन प्रार्थना भयो नि, सक्नुहुन्छ कसैले यस्तो प्रार्थना गर्न? छ पैसा न, म त हात उठाएर सरेन्डर गर्छु, म सक्दिनँ। कति मिठो भाषा मानिलिउँ। यो हलको कहीँ कतै कुनै कुनाबाट अल्लाहले बोलिरहेको जस्तो पो फिल भयो। कति राम्रो सुन्नै पुगे। तर भजनको चाहिँ एउटा निश्चित एउटा चाहिँ प्यारा होला, त्यो उहाँले चाहिँ प्रस्तुत गर्नु कति मिठो छ। त्यसैले अब यो नारोदिन हसन भने लेखेँ मैले, के भए नाजिरुल हसन। अब मिलन डिजिट भन्दिनँ, फेरि मिल्दैन। अब उहाँले पनि उहाँ हो नि त, उहाँले त झन् मिलाइ काफी दिनुभएको छ। बहुत ठिक छ। अहिले जति कुराहरू आएको छ
वास्तवमा शीर्षकले नै भन्यो नि त। शीर्षक यो इन्टरेक्सन कार्यक्रमको जे शीर्षक छ त्यो शीर्षकले भनेको विषयमा उहाँले आफ्नो चाहिँ नि प्रस्तुति गर्नुभयो नि त। शीर्षकले के भन्यो भन्दाखेरि मुस्लिम कम्युनिटीभित्र त्यहाँ भइरहेको अन्याय अत्याचार, त्यो कम्युनिटीमा भइरहेको अन्याय अत्याचारको सन्दर्भमा त्यसको चाहिँ नि मतलब चाहिँ नि विपरीत त्यसको हक र हितको लागि, मुस्लिम कम्युनिटीको हक र हितको लागि र यो कम्युनिटीको प्रोटेक्सन संरक्षणको लागि र यसको विकास सम्वर्धनको लागि, सशक्तिकरण यसलाई चाहिँ एउटा चाहिँ नि इम्पावर, यसलाई चाहिँ बलियो बनाउनको लागि के गर्न सकिन्छ भन्दाखेरि स्वाभाविक रूपमा सबभन्दा ठुलो कुरो त एजुकेसन सेक्टर नै प्रदान गर्नु। यसमा कुनै दुई मत नै छैन, शिक्षा नै यसको चाहिँ प्रमुख हो। त्यसैले अहिले उहाँले भन्नुभयो गुरुकुल, गुम्बा अनि मदरसा पछाडि पर्यो। मैले पनि भन्दाखेरि पहिल्यै गुरुकुल भने हेर्नुहोस् त, कम त बाटो छ। मैले पहिल्यै मदरसा भन्नु पर्दैन भन्दै यो हो क्या, सोचमा खोट, चित्त नदुखाउनु। यो मैले भने क्या, मलाई नै भन्यो। त्यसैले गर्दाखेरि अरू सबै हुने मदरसाको बारेमा के हो, यसमा यो खालको चाहिँ नि समस्या यसमा छ। अब अहिले तपाईहरुको भाइजान वर्तमान सरकारको शिक्षा विज्ञान तथा प्रविधि मन्त्री भएको बेलामा अब ढिला नगर्नु होला, समयलाई ख्याल राख्दै तुरुन्तै यसलाई कार्यान्वयन के गर्न सकिन्छ यस मामलामा तपाईहरुको शिक्षा मन्त्रालय छ, भाइजान शिक्षा मन्त्री छ। किन डराउनु, आउनु हमारा भाइजान कृष्ण गोपाल हुसैन चाहिँ भनेन, कृष्ण गोपाल अंसारी भी भनेन। यो नभनिरहँदाखेरि कृष्ण गोपाल श्रेष्ठ पनि भनेन नि त। कृष्ण गोपाल अब पछाडि जे राखिदिनुस्, तपाईले राखिदिनु हुसैन, कोही बात छैन। यसमा केही समय गर्व गर्छु, म प्राउड गर्छु। त्यसैले अहिले शिक्षा मन्त्रालयमा छु। भर्खरै चाहिँ पाठ्यक्रमको चाहिँ नि यो अहिलेको चाहिँ नि 1 देखि 12 क्लाससम्मको चाहिँ नि विषयमा म मन्त्रालयमा छिर्दा एउटा ठुलो प्रब्लम थियो। तपाईले पत्र पत्रिकामा हेर्नु भएको छ। मलाई जसले नेगेटिभ रूपमा चाहिँ प्रचार गरिदिन्छ, लेखिदिन्छ नि, म त्यसप्रति सलाम गर्न चाहन्छु। हिजो कान्तिपुरले मलाई एकदम राम्रो, मेरो यो अनुहार भन्दा राम्रो फोटो बनायो। फ्रन्ट पेजमै शिक्षा मन्त्री। मैले हेरेको म कति राम्रो रहेछ मलाई नै थाहा थिएन। त्यसकारण कान्तिपुर प्रति म नमन गर्न चाहन्छु, कान्तिपुर प्रति म सम्मान व्यक्त गर्न चाहन्छु। मेरो यस्तो राम्रो सुन्दर फोटो राखेर त्यहाँ चाहिँ जे लेखिदिनु भएको छ त्यसले मलाई अगाडि बढ्न प्रेरणा दिएको छ। त्यस्तो लेख्दाखेरि म कुनै पनि मिडियालाई म सम्मान गर्न चाहन्छु। यसले मलाई अगाडि बढ्न प्रेरणा दिएको छ। त्यसैले म एउटा तपाईहरु जस्तै सामान्य एउटा भाइजान हो। म धेरै बुझेको मान्छे होइन। तपाईहरुको सल्लाह सुझाव र सरसल्लाहबाटै म अगाडि बढ्न चाहन्छु। त्यसैले गर्दाखेरि अहिले यो उपयुक्त समय छ। यो उपयुक्त समयमा समीम मिया अन्सारीजी, तपाई वर्तमान संविधानको धारा 264, इज इट राइट? नट रङ? अलिअलि इङ्ग्लिस बोलेको आउँदैन। 264 को धारा अनुसारको गठित यो मुस्लिम आयोग। अब समीम मियाजी सम्भवतः आयोगको अध्यक्ष चाहिँ चयन भयो, सदस्य जम्मै रोकिएको थियो, सबै रोकिरहेको थियो। अब त्यसलाई पूर्णता दिन चाहनुहुन्थ्यो वर्तमान सरकारका प्रधानमन्त्री, सम्मान्य प्रधानमन्त्रीज्यू। अब त्यसले केही दिनपछि, अब 20 गतेपछि 21 गतेबाट पूर्णता
यसले प्राप्त गर्दैछ। अब उहाँसँग तपाईहरुको यो मुस्लिम आयोगको हक हित र मुस्लिम आयोग नै तपाईहरुको हक हित र इज्जत र प्रतिष्ठाको लागि अगुवाई गर्ने एउटा संवैधानिक अंग हो। यो सामान्य एउटा चाहिँ अरु जस्तो संस्था होइन, यो संवैधानिक अंग हो। यो संवैधानिक एउटा चाहिँ निकाय हो। त्यो निकायको अध्यक्ष अहिले समीमजी हुनुहुन्छ। अब उहाँले सहयोगी टिम पनि पाइसक्नु भएको छ। अब हामी सरसल्लाह गर्छौं तपाईहरुको मदरसा डेभलपको लागि, उर्दू ल्याङ्ग्वेज अथवा चाहिँ नि यो मतलब चाहिँ सेक्टरको चाहिँ नि शिक्षा क्षेत्रबाट यो सेक्टरको डेभलपको लागि, यो सेक्टरको विकासको लागि अब हामी कसरी अगाडि बढ्नु पर्ला, कुन ढंगले अगाडि बढ्नु पर्ला, तपाईहरुले एउटा टिम बनाएर शिक्षा मन्त्रालयमा आउनुस्। उच्च स्तरको सचिव लगायत सबै साथीहरु लगाएर राखेर शिक्षाका चाहिँ नि सबै मतलब चाहिँ विज्ञहरु राखेर हामी सरसल्लाह गरेर यो विषयमा केन्द्रित भएर छलफल गरेर अगाडि बढ्छौं। यस्तो मौका पछि फेरि आउला नआउला, यो रोस्टममा उभिरहेको शिक्षा मन्त्री यहाँ भइरहेको बेला यति भन्न भ्याएको, यसलाई विलम्ब नगरिकन तपाईहरु सबैलाई साक्षी राखेर वर्तमान सरकारको तर्फबाट मुस्लिम आयोग प्रति मेरो हम्बल रिक्वेस्ट छ। तपाईहरुको समस्या, तपाईहरुले भोगिरहेको चाहिँ शिक्षा क्षेत्रका चाहिँ नि अब्स्टेकलहरु, समस्याहरु के छन् त्यो सबै व्यवस्थित ढंगले तयारी गरेर आउनुस्। सरसल्लाह नारायण सिंह पुन नेपाल फर्केपछि शरीरमा किडनी रिजेक्ट भयो, उहाँ बित्नु भयो, दुख लाग्यो, उहाँप्रति श्रद्धाञ्जली छ, उहाँ बित्नु। तर हाम्रो श्रद्धेय अध्यक्ष, हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू, उहाँको तेस्रो किडनी ट्रान्सप्लान्ट हामी सबैको भाग्य, नेपाली जनताको भाग्य, देशको भाग्य। उहाँले त्यो किडनीलाई एक्सेप्ट गर्यो र किडनी आफ्नो शरीरमा फिट भयो। 12-13 वर्ष त्यो चल्यो। 12-13 वर्षको दौरानमा मैले छोटोमा तपाईहरुले भन्न खोजेको 12-13 वर्षको दौरानमा यो देशमा धेरै त्यस्तो खालको परिस्थिति, राजनीतिक परिस्थितिहरु गुज्रेर अगाडि बढ्यो। यही 12-13 वर्षको दौरानमा तेस्रो किडनी पनि क्रमिक रूपमा कमजोर हुँदै गइरहेको स्थितिमा उहाँले नेपालका दुईटा ठूला पार्टी नेकपा एमाले र माओवादीले मिलाएर नेकपा बनाउनु हो। यो कुरा पनि सत्य हो। र त्यसपछि अनि निर्वाचनको क्रममा वर्तमान सरकारका प्रधानमन्त्री कति महान हुनुहुन्छ भनेर तपाईले भन्न खोज्यो। देश बनाउन सबै जनता एक हुनुपर्छ। खुट्टा टान्ने प्रवृत्ति राम्रो होइन। सबै एक भयो भने देश बन्न सक्छ। मुलुकलाई समृद्ध राष्ट्र, सुखी नेपाली, खुशी नेपाली हेर्न चाहनुहुन्छ उहाँ। त्यसैले सबै आग्रह पूर्वाग्रह छोड, कम्युनिस्टहरु मिल एउटा पार्टी बनाऊ, नेकपा बनाउनु। स्थानीय चुनावमै उहाँले मिलेर जान चाहेको, तर उहाँ सफल भएन। प्रचण्डजी शेरबहादुरजीसँग मिल्न जानुभयो। यसमा मेरो कुनै भन्नु छैन। जब संघ प्रदेशको चुनावमा उहाँलाई प्रचण्डजीलाई नेकपा माओवादी केन्द्रलाई ल्याएर हामीले चुनावमा अगाडि बढ्न सक्यौं। अहिलेको यो जुन खालको विवाद छन्, अहिलेको यो विवाद, यो तपाईले अहिले समय अलिकति परिस्थिति लम्ब्याउनु पर्ने स्थिति मैले तपाईले भन्न खोजेको। 74 साल मंसिरमा हुन गएको चुनावमा 4 वटा बुढामा सहमति भएको थियो। नेकपा माओवादी केन्द्र र नेकपा एमालेसँग 4 बुढामा हामी मिलेर चुनाव लड्ने नम्बर 1 मुद्दा। 2 नम्बरमा मिली चुनाव सकेपछि पार्टी एकता गर्ने 2 नम्बर। तेस्रो नम्बर बुढामा साझा उम्मेदवार, साझा घोषणा पत्र तयार गर्ने 3 नम्बर। 4 नम्बर कुरो सूर्य चिन्ह लिएर उठ्ने। यो सहमति गरेको थियौं हामीले। सत्य कुरा यो हो। तपाई भगवान रूपी जनता, मुस्लिम कम्युनिटीका तपाईहरु भगवान हुनुहुन्छ। तपाईहरुले आशीर्वाद दिएर हामी यो ठाउँमा छौं। तपाईहरुको आशीर्वादले हामीले कहिले पनि मिनिमाइज गर्दैन। तपाईहरु न्यायाधीश हुनुहुन्छ। तपाईहरुको अगाडि सत्य कुराको गवाही यही हो। तर त्यो बेलामा पुष्पकमल दाहाल प्रचण्डजीले सूर्य चिन्ह लिएर चुनाव उठ्ने भइसक्दा पनि सूर्य चिन्ह लियो भने नेकपा माओवादी केन्द्र एमालेको टाङमुनि छिर्या हुन्छ
र नेकपा माओवादीको अपमान हुन्छ, त्यसकारण सूर्य चिन्ह लिइँदैन भनेर। अनि त्यस्तो हुँदा पनि केपी शर्मा ओलीजीले एकताको लागि त्याग गर्दै ठिक छ मिलेरै जाउँ, जे जस्तो तपाईँहरू आफ्नै चिन्हमा लड्नुहोस्, हामी हाम्रै चिन्हमा लड्छौँ, तर तालमेल र एकताको चिन्ह चाहिँ तपाईँको जहाँ तपाईँको उम्मेदवार हुन्छ त्यो 80-88 गोलाकार लिनुहोस्, जहाँ हाम्रो सूर्य हुन्छ हाम्रो सूर्य हुन्छ। सूर्य ब्याठामा 80-88 गोलाकार हुँदैन, 80-88 गोलाकार ब्याठामा सूर्य हुँदैन। त्यसरी चुनाव मिलेर लड्यौँ त, अनि जितिसक्यो, चुनाव एक्सलेन्ट जित्यो, एउटा ठुलो सफलता प्राप्त भयो देश बनाउनको लागि। राणा शासनपछि एउटा प्रधानमन्त्री 5 वर्षसम्म हुन पाएन, राणा शासनपछि एउटा सरकार 5 वर्ष चलेन। त्यसकारण यो मुलुक बनाउन तपाईहरुको यो कम्युनिटीको चाहिँ सम्मान र गौरवको लागि पनि यो देशमा स्थिरताको र स्थायित्वको सरकारको खाँचो छ। यही भावनाका साथ हामी अगाडि बढेका थियौँ। अब आज संविधानमै 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन पाउँदैन भन्दा 2 वर्ष टेक्यो। 2 वर्षका बाद केपी ओलीज्यूलाई पार्टी अध्यक्षबाट पनि हट्नुस्, प्रधानमन्त्रीबाट पनि हट्नुस् भनेर जुन खालको तपाईले बुझिरहनु भएको छ भन्नुस्। तपाईहरु पार्टी अध्यक्षबाट एकचोटि नवौं महाधिवेशनबाट जित्नु भएको अध्यक्ष हुनुहुन्छ। उहाँ कसैले आशीर्वाद दया निगाले अध्यक्ष बनाए होइन, पार्टी अध्यक्ष। प्रधानमन्त्री उहाँ दलको सर्वसम्मत प्रस्तावबाट दलको नेता भएर प्रधानमन्त्री हुनुभयो र संसदमा 64% को सहभागितामा मतलब चाहिँ प्रधानमन्त्री हुनुभयो। 2 वर्षको दौरानमा यी आयोगहरू आजसम्म बनेन। किन बने? बन्नै दिने। देशका सबै राज्यको अङ्गहरूलाई पङ्गु बनाएर, सबै राज्यका संवैधानिक अङ्गलाई निष्क्रिय बनाएर, स्टेट मेसिनरीलाई ड्यामेज गरेर सरकारलाई असफल बनाउने सोचका साथ राम्रो असल कुरा राम्रो भन्नै नसक्ने, खाली आलोचना र मात्र चाहिँ सरकारको विरोध मात्रै गर्ने। अब आजभोलि जस्तो कुदेर सरकार र पार्टीको पक्षमा काम गर्दै आए हामी कहाँ पुग्थ्यौँ? आज तपाईले देख्नु भएको छ यो खालको चाहिँ दुर्दशा हाम्रो सुरु हो। अब अहिले आएर त रमाइलो भइरहेछ। पुष्पकमल दाहाल प्रचण्डजीले कहिले सूर्य चिन्ह लिएर चुनाव उठेको तपाईलाई थाहा छ? अहिले उहाँले सूर्य त मेरो हो भन्दै हिँडेछ बा। गजब छ। त्यही सूर्य चिन्ह लिएर मतलब चाहिँ उठौँ अगाडि बढौँ भन्दा स्थानीय चुनावमा चाहिँ नि शेरबहादुरसँग टाँसिने जाँदा छोरीलाई चुनाव जिताउन सूर्यको मतपत्र च्याट्दै खाँदै गर्नु पर्यो। मिलेर उठाए भएर सर्लक्कै जित्या हो नि। अब यो सत्य कुरा यही हो नि। अनि आज केपी शर्मा ओली तेस्रो किर्ती सकिएर प्रधानमन्त्री भइरहेको छ। 2 वर्ष कट्यो। अब ठ्याक्क फेरि तेस्रो किर्ती पनि समाप्त, काम नगर्ने भएर डायलिसिसमा गयो। तेस्रो किर्ती समाप्त भयो। भन्नुस् कस्तो अवस्था हो, कस्तो शरीर यो विज्ञानमा पनि जित्नु भयो, चमत्कार भयो। तेस्रो किर्तीले काम नगर्ने भएपछि डायलिसिसमा जानुभयो। अब त्यही डायलिसिसमा गइरहेको बेलामा उहाँको अनुहार अलिअलि मतलब चाहिँ डायलिसिसको कन्डिसनको फेस हो। त्यही यसो हेरेछ र अनि के मनमा आयो प्रचण्डजीलाई, बाँकी कार्यकाल तपाईले नै प्रधानमन्त्री खानुहोस्, म चाहिँ कार्यवाहक अध्यक्ष बन्छु भनेर निर्णय आफै गर्छ। फेरि उसले आफैले निर्णय गरे। अनि बेलामा यसो हेर्ने पछि त मै हुन्छु भन्ने उसलाई परेको छ। अब तेस्रो किर्ती डायलिसिस गरिरहेछ। यसो पाइप हेर्छ क्या रगत गएको, यो दिन त मेरो चाँडै आउँछ क्या। यस्ता पापी यस्ता कुकर्म सोच्ने मान्छे हो। आफ्नो एउटा सहयोगता नसाबाट रगत सफा गरिरहेको छ। एउटा सम्मान आदर छैन। हेरेर अर्कै सोच्ने, प्रधानमन्त्रीको कुर्सी देख्ने, यो भन्दा विडम्बना के हुन सक्छ? यही दौरानमा प्रिय मुस्लिम साथीहरू उहाँको पेटमा आन्द्रा फुट्छ। डायलिसिस गरिरहेको शरीरभित्र एपेन्डिसाइट ब्रेक भयो होला। त्यस्तो बेलामा टिचिङ हस्पिटलमा, मनमोहन हस्पिटलमा उहाँलाई चाहिँ फेरि इमर्जेन्सी अपरेसन गरेर किडनी यो जुन खालको आन्द्रा ब्रेक भयो, एपेन्डिसाइट फुट्यो, सफा गर्नु बाहेक अर्को विकल्प के छ? त्यही सफा गरियो। अनि खुमलटारबाट टिचिङ हस्पिटल कति टाढा छ? कोटेश्वरबाट टिचिङ हस्पिटल कति टाढा छ? छाउनीबाट टिचिङ हस्पिटल कति टाढा छ? एउटा सहयोगता जीवन मरणको लडाईँ गरिरहेको छ। कालले मुखमा टिपिसक्यो।
कालको मुखमा पुगिसक्यो केपी शर्मा ओली, कालको मुखमा सङ्घर्ष गर्दैछ। तर आफ्ना सहयोगता भन्नेहरूले न बालकोटले न त्यो खुमलदारले टिचिङ हस्पिटल सम्झन्छ, न कोटेश्वरले टिचिङ हस्पिटल सम्झन्छ, न मतलब छाउनीले टिचिङ हस्पिटल सम्झन्छ। कालको बङ्गारा सङ्गारा फोरेर, कालको चाहिँ सारा मुखचोक तोडेर केपी ओली जनताको काखमा फुट निस्केर आउँछ र एपेन्डिसाइट अपरेसन सकिन्छ। अनि उहाँले फेरि भन्नुहुन्छ अब म त चौथो ट्रान्सप्लान्ट गर्छु, मृगौला अर्को फेर्छु भन्दा अजगरजी आँखाबाट आँसु झारेर रोइरहनु भएको थियो। केपी शर्मा ओलीको नजिकमा बसेर तपाईँको भाइ छोरा मुस्लिम कम्युनिटीको एउटा हिरा, मुस्लिम कम्युनिटीले जन्माएको एउटा विज्ञ, सामान्य मान्छे छैन। अजगर अली आइटी क्षेत्रमा नेपालले गौरव गर्ने पर्सनालिटी हो अजगर अली। उहाँ रुनुहुन्छ, सारा बालोटारका मान्छेहरू रुन्छन्, सबै नेपालीको आँखामा आँसु झर्छ। अब के हुन्छ? भर्खर त चाहिँ एपेन्डिसाइट अपरेसन सकिएको, फेरि चौथो किडनी टाँस्छु भनिरहेको छ। यस्तो बेलामा आफ्ना सारा नेताहरूले माया गर्नुपर्ने मान्छेलाई अलिकति पनि मानवीय संवेदना पनि छैन। अनि उहाँ चाहिँ अपरेसनको लागि फेरि अर्को किडनी टाँस्न टिचिङ हस्पिटल पुग्नुहुन्छ। टिचिङ हस्पिटलमा पुगेपछि डाक्टरहरू रुन्छन्, डाक्टरहरूको अपरेसन गर्ने हात काँप्यो, डाक्टरहरू अपरेसन गर्न चाहँदैन। अब कसरी जोगाउने? प्रधानमन्त्रीले त आँट गर्यो किडनी फेर्छु भनेर, तर डाक्टरहरू सबै आँटिएको थियो। एपोलो हस्पिटलबाट एउटा भगवान रूपी डाक्टर, डाक्टरहरूको कुनै देश र डाक्टरहरूको कुनै संसारमा सीमा हुँदैन, डाक्टरहरूको कुनै धर्म र कुनै चाहिँ संस्कृति हुँदैन, उसको सेवा मानवीय सेवा हुन्छ। एपोलो हस्पिटलबाट एउटा डाक्टर आएर बसिनु भयो। अनि त्यसपछि उहाँको चाहिँ अब उहाँले भन्नुभयो डाक्टर पेट खोल्नुहोस्, चौथो किडनी मेरो शरीरमा टाँसिदिनुहोस्, म सकुशल भएर गएर यो देशलाई नयाँ ढङ्गले नेतृत्व गर्नु छ भनेपछि उच्च मनोबलका साथ अपरेसनमा लाग्नुहोस्। मैले किडनी टाँस्ने, तपाईँहरू किन आत्तिनु भयो? डाक्टरलाई उच्च मनोबलमा उठाएर मुस्लिम दाजुभाइ दिदीबहिनीहरू, आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो यथार्थ सत्य कुरा हो। डाक्टरहरू आँखाबाट आँसु बिलेन्द्र छाड्दै गहभरि आँसु राख्दै उहाँको पेट फेरि खोल्छ। पेट खोलेर चौथो किडनी उहाँको शरीरमा टाँस्छ। डाक्टरहरूले चाहिँ सायद अल्लाहले पनि साथ दियो होला, सायद डाक्टरहरूले यस्तै सम्झ्यो होला। किडनी ट्रान्सप्लान्ट सफल भएर 9 दिनका बाद उहाँ रातो फिगर ज्याकेटबाट टिचिङ हस्पिटलबाट ओर्लन खोज्दा डाक्टरहरूले व्हील चेयरमा हिँड्नु प्रधानमन्त्रीज्यू भन्दा व्हील चेयरमा हिँड्यो भने त म कमजोर छ भनेर अरू हाँसिहाल्छन्, म त हिँडेर फटाफट हिँडेर जान्छु भन्नुभयो। अनि हस्पिटलबाट उहाँ फटाफट हिँडेर तल झर्नुभयो, व्हील चेयरमा मान्नु भएन। तर तल स्टेप डाउन हुँदाखेरि तपाईँले कतिले टेलिभिजन हेर्नुभयो होला, रातो फिगर ज्याकेट लगाएर जनतालाई हात हल्लाउँदाखेरि स्टेप उहाँले याद भएन। दुईटा सुरक्षा निकायका जवानहरूले आफ्नो पिता सरह माया गरेर उहाँले चालै नपाउनु गरेर दुईतिरबाट हात समाइरहेको हुनाले स्टेप डाउन र झन्डै लडिसकेको थियो, लडेको भए कोल्याप्स हुन्थ्यो। तर त्यहाँ अल्लाह थियो, भगवान थियो त्यहाँ। हामी कम्युनिस्टहरूले यो भन्न मिल्छ कि मिल्दैन? नेपाली जनताहरूको भाग्य र भविष्य र राष्ट्रको चाहिँ नि एउटा चाहिँ नि साँच्चै भन्यो भने रक्षाको लागि उहाँ स्टेप डाउन भइसकेपछि जोगिएर गाडीमा बस्नु पर्यो, हात हल्लाएर गाडी चढेको कतिले याद गर्नुभयो होला, तपाईँहरूमध्ये धेरैले हेर्नुभयो होला। अनि बालुवाटार पुग्नुभयो, अब त डायलिसिस पनि गर्न नपर्ने, शरीर त टग्रा। अब त शरीर टग्रा भइसकेपछि एक दिन पुष्पकमल दाहाल प्रचण्डजी र उहाँ टेबलमा फलफुल खाँदै हुनुहुन्थ्यो। प्रचण्डजी फलफुल खानुस् भन्नुहुन्छ प्रचण्ड केपी शर्मा ओली। पुष्पकमल दाहालले त्यो फलफुलै रुचेन, किडनी फेरेर टग्रा भएर आइदियो। अनि उहाँले के भन्यो भने पुष्पकमलजी मैले त 19 वर्षको किडनी पो टाँसेँ त अहिले मेरो शरीरमा त 19 वर्षको किडनी बस्यो, म त तग्रादै सफल भयो। मेरो जुङ्गा पनि कालो कालो हुन थाल्यो, मेरो कपाल पनि राम्रोसँग उम्रिन थाल्यो भनेपछि बोल्न सकेन। त्यहाँबाट जुरुक्क खुरुक्क उठेर हिँडेको, कता हरायो। केपी कमरेड चाहिँ नि
कालो गगल्स लिएर केपी कमरेडसँग उहाँले कहिले पनि कालो गगल्स नलिएर कुरा गर्न सक्दैन। यो पनि तपाईँले भन्ने कालो गगल्स दिएर आउने सामने प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष एउटा हाराहारीको पोजिसनमा बसेर गफ गरिरहेका मान्छेका